चिप्ले बेबी We just reached होइन फेवा लेक लास्ट डे नै धेरै मान्छे छ बुलेट प्रुफ भेस्ट Yeah, you caption. So it's gonna be a fun experience, you know. Let's go. Wait. Yaar, Feva Lake. We are at Feva Lake. What am I talking, man? Anisha, adios. I'm the smooth. Hello, Vanessa. The clouds are blocking the way, man. So अहिले चाहिँ हामी फर्स्टमा तालबाराई जान्छौँ होला त्यो पछि we might go to David's Fall. This is our fit. Kathmandu t-shirt Puma and another Puma. So what's not here again? I'm looking like a bouncer again. मेरो security on the top. फर्स्टमा चाहिँ सासले पिटे खान्छ मैले पिट्नु थालेँ आज यो मान्छे आफूले त्यो भिडियोको क्लिप एकछिनमा राख्छु होइन यो भिडियोमा अनि बल्ल कन्टेक्स्ट पाउँछ क्या मान्छेले वाइ दिस गाइ वाज लाफिङ लाइक अ क्रेजी पर्सन क्या बहुला तरिकाले हाँस्दिरह्यो क्या आज अनि स्पोइलर त यो भिडियोमा त देखिसकेको हुन्छ नि त पहिले लडेको क्लिप अनि भन्न त किन हाँसेको थियो तिमी त्यसरी म नभन्ने म किन भन इन्टरभ्यू यो भन न भिडियोमा देखिहाल्नुहुन्छ नि किन अनि हाँस्नु चाहिँ किन त्यत्रो हाँसेको त कोही मान्छे लडिरहेछ दुखिरहेको हुन्छ अहिले पनि हाँस्दैछ क्या लाज छैन क्या मान्छेलाई मुखमै हाँस्दिरहेछ अहिले हाँस्दैन म को हाँस्छ अब चाहिँ डेभिड्स फल पनि जान्छ होला हामी स्टोर रुम रहेछ डेभिड्स फल जान्छ होला फर्स्टमा चाहिँ तालबाराई जान्छ होला अघि लास्ट चाहिँ क्राउडेड थियो फर्स्टमा त्यता जाने प्लान थियो होइन अब चाहिँ त्यही गोप्रो अघि हल्का युज भएको थियो अब पनि गर्ने हो बोटमा गयो भने अनि त्यही नै हो अरू त वी आर एक्साइटेड यस वी रेडी टु गो चिप्ले बेबी चिप्ले बेबी चिप्ले बेबी Sanu, Mama cry. Sanu, Aaron, Mama cry. Mama cry. Mama cry. Cry, baby cry. Who's chiple bacha? The buntu baby. Buntu. Sanu, say oopsie doopsie. Uta here lagi. Mama la here bande oopsie doopsie. Oopsie doopsie. Loudly bande na. Oopsie doopsie. Oopsie doopsie. We just reached होइन फेवा लेक लास्ट डे नै धेरै मान्छे छ त बसै बस्छ बिहान भिड भने अहिले झन् भिड वाउ लाइक आमा लाइनै लाइन काउन्टर अहिले झन् धेरै मान्छे छ त वाट्स ह्यापनिङ म्यान लास्ट चाहिँ धेरै मान्छे छ त झन् बिहान धेरै मान्छे भयो अहिले कम होला भनेको By the way, let's look at the view. यो सबै भिड जस्ट लाइन मैले भित्र ब्याग लाग्छ नि त त्यसैले ए हो यस बुलेट प्रुफ भेस्ट हामी अब जान लागेको होइन टिकट वाला यता बस्छ टिकट नभएकोहरू आउनुहोस् है मन्दिरसम्म यता आउनु टिकट कता लिने हो तपाईँलाई देख्यो भन्नु होला क्या मन्दिर गएर आएर फर्के दाखले के छ त्यही हो ठिक छ अल फाइन यो क्याप्सन यो क्याप्सन रहा है So it's gonna be a fun experience, you know. Ready? Hello. Yes. We are ready to go. Focus on mainly. I got my GoPro with me. GoPro बाट like super wide angle हरु खिच्न सजिलो हुन्छ. Whereas phone बाट like nice quality. So yep, that's gonna be it. Okay, cut. Let's go. Let's go. Yes.
Hasekai, Sashuk. We're gonna be there. Hasekai, Sashuk. We're gonna be there. Bye bye. I'll mahit se. So it's gonna be it. We are going in. Oi. Let's go. Good. Water looking watery. We are at Feva Lake. What am I talking, man? So yes, man. Peace. Peace. Like, excuse me. The view is looking good. Toilet, hey. ल किन भएको छैन त्यो हल्का हल्ले होला Zoom 0.5 मा zoom नाइस पाइन त अब चाहिँ बल्ल ठिक्क आयो त हाम्रो त मजा नै भइरहेछ ठिक हो मामा भन्छ अनुसा आरियस हाम्रो त कस्तो मजाले गएर हाम्रो कसैले हात समातेको छैन क्या म त ठिक्क छ के हाम्रो त स्मुथ छ मम्मी हाँस्दैछ के Baby, arrow no. Bye. आइपुग्यो है मन्दिर आइपुग्यो ल मरे हजुर ल मन्दिर आइपुग्यो हामी भगवान हिँड्न गर्नुपर्छ दिन्दिहाल्छु ल बेलुन सक्छ नि मैले अरू बेला कतिखेर आज दिन्छु खाँदै के के हो यो सानो बच्चाले मलाई हेर्दा हाँसिरहेछ ढुङ्गा एकै मामा आया मामा मलाई हेर्दा हाँसिरहेछ कि त्यो त रुने बच्चा हाँसिरहेछ मलाई हेर्दै के नचलिबस् म त पेट दुइसक्यो हाँस्दा हाम्रो भ्लगको लागि चाहिँ फुटेज खिच्दैछ त्यस्तो देखायो क्या अघि नझन् उताबाट के तल्केर यता पनि त्यस्तै एनिमेटेड So we just reached Mandir. हामीलाई चाहिँ like it was a fun experience. अरूको चाहिँ we don't know है अरू चाहिँ त्यही हो म त हाँसेर कसम पेट दुइसक्यो क्या हाँस्दा नै त्यस्तो लाइक रमाइलो भयो भन्न बोटमा लडी बडी गर्नु भएको थियो
Hey. Okay, wait. And it was fun. You know. Sunset is looking pretty damn good. This one is part then, and we are returning back. I think they're paragliding. Yes, they are. Welcome to Pokhara. Welcome to Pokhara. There are paragliders right there. We are on a boat and living our life. Look at the view. Bango, bango. Perfect. Let's say we're about to explore the swimming infinity pools. Sorry, we haven't seen it yet. But obviously, 8th. Okay, 8th mein ruk 9th. Floor 9. Floor 9. Let's go. Okay, infinity pool. Oof, that view is looking clean. Oh, jacuzzi पनि छ क्या अनि त्यो त माथि हजुर यो त छैन होला गएर नि इन्फिनिटी पुल छ बल्ल स्टिम बाथ पनि सौना पनि छ अरे we missed out the first time सौना रहेछ यता स्टिम बाथ खोलिदिन्छ होला रिक्वेस्ट गर्दा गहिरो नदेखा हुन त धेरै पुरो इन्फिनिटी पुलहरू त्यसको चाहिँ इन्फिनिटी पुल राम्ररी छ We're going upstairs in a restaurant र 360 view tower छ रे बिहान चाहिँ दामी देख्थ्यो होला लेकहरू हामी चाहिँ जकुजीमा आएको जकुजी is looking nice. We are by the lakeside and currently view looking immaculate as the camera cannot comprehend how good the view is. Comprehend, what's the word? Camera cannot show the true view. True view. Day 2 and second last day. We are finding another place to go. Let's see. I'm ठ्याक्कै हिजो हिजो त्यता किङ्स लाउन्ज राइटमा अलिकति सिधाको जाँदा थियो अब let's see which restaurant we are going today. हिजो हामी गएको चाहिँ खै कता हो किङ्स लाउन्ज ए सरी त्यहाँ थियो हिजो हामी गएको किङ्स लाउन्ज गएको आज we might try a different place है अब कुनमा जाने एउटा खै कता पो कन्सर्ट भएर चाहिँ something like that थियो. Let's see where we are going As I say, we are at Trisara, guys. It's a King's Lounge, Pokhara at Trisara. Let's go next side. Using my right, did you go drink it now? Cheers. Try it now. Me. Chitli baby. So ready to head back to Kathmandu.
सो यस अब चाहिँ हामी भर्खर ब्रेकफास्ट गरिसकेर अब चाहिँ हामी सबै प्याकिङ डन बिहानको 9:25 भन्नु लागिसक्यो अब चाहिँ वी विल बी अन आवर वे टु काठमाडौँ आजदेखिको त के प्लान छ जस्तो चाहिँ लागेन मलाई अब लेट्स सी के हुन्छ अनि कस्तो भयो त शाश्वत हलिडे रमाइलो तर यस इट वाज हेल अफ एन एक्सपिरियन्स हामीले नाइट लाइफदेखि यो त्यो सबै नै रमाइलो हो कि अनएक्सपेक्टेड यति छिटो टाइम गयो नि है 2 दिन 3 दिनै भनौँ न आजसम्म अनि त्यही नै हो विल बी ब्याक अहिले चाहिँ वी आर एट बिन्दवासिनी टेम्पल अनि त्यही माथि हामी जान लागेको दिस इज गोना बी फाइनल प्लेस वी भिजिट पोखराको बेला हामी चाहिँ मन्दिर पुग्यो हेलो भन्नु यता यता फोन हामीले अब जुत्ता चाहिँ राखेँ 30 मा राखेको छ हामीले होइन ठ्याक्कै 30 नम्बरकोमा अब चाहिँ हामी मन्दिर पुग्यो बिन्दवासिनी टेम्पल अफ पोखरा हाम्रो लास्ट डेस्टिनेसन अफ पोखरा फर द ट्रिप होइन सो यप द्याट्स गोना बी इट अब मन्दिर दर्शन गर्छ अहिले चाहिँ हामीले लाइक almost we have visited every temple होइन यहाँभित्र कति मल्टिपल रहेछ अनि पछि हनुमान शिव भगवान सबैको रहेछ we have visited each one of them अब चाहिँ त्यो I'm looking for a mountain view होइन there is mountain तर the clouds are blocking the way man wait focus please नत्र कस्तो दामी देख्थ्यो कि by the way the view is looking good त्यता पनि mountain range छ उता नि wait look at that अहिले क्लाउड चाहिँ सब छेक्यो क्या त्यहाँ अब यस्तो पर्फेक्टली देख्छ नि